मंगलबार कर्णाली प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी नेतृत्वको टोलीसँग भएको छलफलमा वायु सेवा सञ्चालक संघ नेपालले वायु सेवा कम्पनीहरुसँग भएका हवाई उडान थप गरेर अल्पत्र नागरिकहरूलाई नजिकको विमानस्थलमा उद्धार गर्ने प्रतिबद्धता जनाएको हो छलफलमा बोल्दै वायुसेवा सञ्चालक संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले कर्णाली प्रदेशमा वर्षाको कारण सड़क मार्ग अपरूद्ध हुँदा हवाई उडानमा देखिएको विद्यमान समस्या समाधान गर्न निजी वायु सेवा सञ्चालकहरूसँग भएका जहाजको उडान थप गर्ने प्रतिबद्धता जनाउनुभयो वहाँले विमानस्थलहरूमा अल्पत्र परेका यात्रुहरूलाई कर्णाली प्रदेशमा हुम्ला जुम्ला र डोल्पा उत्तार गरेर नजिकैको विमानस्थलमा उत्तार गर्ने तयारी गरेको बताउनुभयो वहाँले कर्णालीको हवाई उडान समस्या समाधान गर्न सरकार र निजी क्षेत्र दुवैले सहकार्य गर्नुपर्ने बताउनुभयो उहाँले सरकारले कर्णालीका विमानस्थलहरूमा अल्पत्र नागरिकहरूको उद्धारको लागि नेपाल एयरलाइन्स र नेपाली सेनाको जहाज प्रयोग गर्नुपर्ने बताउनुभयो हामी पनि बाहुवास चालकर्फबाट नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छौँ कि नेपाल सरकारसँग भएका नेपाल सरकारबाट सञ्चालित नेपाल एयरला एयरलाइन्सबाट पनि केही जहाजहरू पठाइदिनु पऱ्यो र त्यसै गरी नेपाल सरकारलाई फेरि पुनः पनि नेपाल आर्मीसँग कोर्डिनेसन गरेर नेपाल आर्मीको पनि केही प्लेनहरू गएर त्यो रेस्क्यु कामहरू गरिदिनु पऱ्यो र हाम्रो अथोरिटी र रेगुलेटर बडीहरूले पनि यसलाई सहजता प्रदान गर्नलाई यसलाई कसरी हुन्छ सहजता प्रदान गर्नको लागि कामहरू गरिदिनु पऱ्यो भन्ने हाम्रो पनि भनाइ छ उहाँले वर्षाको कारण सड़क मार्ग समेत अवरुद्ध भई उडान चाप बढेको बताउनुभयो भण्डारीले हवाई यात्राहरूको चाप अत्याधिक भएको अवस्थामा समेत हवाई उडान कम्पनीहरूको उडान कटौती गरेको बताउनुभयो उहाँले कर्णालीका विमानस्थलहरूमा अल्पत्र परेका हवाई यात्राहरूलाई तत्काल उद्धार गर्नको लागि नेपाल वायु सेवा सञ्चालक संघसँग माग गरिएको बताउनुभयो यात्रुहरूको चाप खास गरी सडक यातायात सञ्चालन हुन नसक्दाखेरि यात्रुहरूको चाप चाहिँ बढेको स्थिति छ र अहिलेको यो हवाई यातायात खास गरी यो उडानहरूको सङ्ख्या ले थ्याक्न नसक्ने खालको स्थिति भएको हुनाले र एक प्रकारले अब कर्णालीमा यो विपदको कारणले गर्दाखेरि मानवीय सङ्कट चाहिँ पैदा हुँदै गइरहेको स्थिति पनि छ त्यसो भएको हुनाले अब त्यहाँ एयरपोर्टमा अल्पत्र रहेका छिटो चाहिँ उद्धार गर्नको लागि कर्णाली प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी नेतृत्वको टोलीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग भेट गरी कर्णाली क्षेत्रमा उडान भरिरहेका निजी क्षेत्रका सेवा प्रथाय कम्पनीहरूको उडानलाई नियमित बनाउन आग्रह गरेको थियो हामीले खास गरी आज मन्त्रीज्यूलाई यो सधैँ दुखी रहने घाउ कर्णालीको लागि हवाई सेवा यसको दीर्घकालीन समाधान पनि गर्नुपऱ्यो र यसका लागि केही चाहिँ टुनेटर जहाजहरू थप गर्नुपऱ्यो र अहिले तत्काल यो निजी वायु सेवा कम्पनीहरूलाई एउटा आमन्त्रण गरेर उनीहरूलाई चाहिँ समन्वय गरेर एउटा मिटिङ चाहिँ कल गर्नुपऱ्यो भनेर हामीले अनुरोध गरेका छौँ कर्णाली प्रदेश केही दिन अघिको वर्षाका कारण सडक बाटोको सञ्जाल विद्युत र टेलिफोन सेवा समेत अवरूद्ध भएपछि अहिले कर्णाली प्रदेशका मुगु हुम्ला जुम्ला र कालीकोट लगायतका जिल्ला सम्पर्क विच्छेद छन्